सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुने छौं, मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली कांग्रेसलाई मजबुत बनाउन, नेपाली कांग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी, दलित, जनजाति, महिला, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो, रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो, रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली कांग्रेस पार्टीको छाप हो। त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु। हुँदैन, त्यसकारणले वैचारिक रूपमा प्रष्टता यो संविधानको स्वामित्व नेपाली कांग्रेसले लिनुपर्दछ। नेपाली कांग्रेसको सभापति भएपछि म मतदाता र जनताको बीचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईहरुको साथमा, तपाईहरुसँगै लिएर कि अहिले जो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौं, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो। त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईहरुले ध्यानमा राख्नु होला, मतदाता र जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौं अब भाड भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईको सत्तामा आएको थियो, त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 मत प्राप्त गरेर पनि देशमा तपाईको सबै क्षेत्रमा भार भैलेको सेवाहरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईको बिगारेको छ। त्यसकारणले यो कुरा अब जनताको बीचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली कांग्रेसले भन्ने। त्यसकारणले 14औं महाधिवेशनबाट हामीले नेपाली कांग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरु कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगत्वा कांग्रेस नै हो। कांग्रेस खाली गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। कांग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। कांग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्,
यो संविधानमा जुन बेलामा जे संशोधन गर्नुपर्छ त्यो गर्दै जाने, तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम कांग्रेसले गरिदियोस् भन्ने मतदाता र जनताको चाहना हो। यही काम गर्नको लागि म नेपाली कांग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु। लोकतन्त्र, समाजवाद, गणतन्त्र, संघीयता, समाज तपाईहरु बसिदिनु होला है। फेरि भोटनाथ दाहालले माग गर्न चाहन्छु। महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली कांग्रेसमा आएको छ। त्यसकारण नेपाली कांग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली कांग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्